नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको यस रेसिपी भिडियोमा। प्राय हामी चटपटे बनाउँदा चाउचाउ भुजिया राखी बनाउने गर्दछौँ भने यो भिडियो मार्फत चिकन राखेर चटपटे बनाउने छौँ। स्पेशल चटपटे मसाला राखेर बनाउने यो चटपटे खाँदा एकदमै मिठो हुन्छ। आउनुहोस् चटपटे बनाउनतर्फ लागौँ। हेर्नुहोस्, चिकन चटपटे तयार भयो। कस्तो खाउँ लाग्ने बनेको छ। यो भिन्न किसिमको चटपटे तपाईहरु पनि अवश्य बनाएर खानुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।